Hello everyone, आज हामी क्लास 9 को ट्रिगोनोमेट्री कम्प्लिमेन्ट्री एंगल को सेकेन्ड पार्ट गर्दैछौँ र सेकेन्ड पार्टमा 5 को पार्ट 2 देखि स्टार्ट गर्दैछौँ र पार्ट 2 मा हामीलाई क्वेशन दिएको छ यो र फर्स्ट टर्म हाम्रो sec 29 अपन cosec 61 डिग्री छ। यसमा हामीले कुनैलाई पनि एउटालाई चेन्ज गर्न सक्छौं, कन्भर्ट गर्न सक्छौं sec 29 अथवा cosec 61 लाई। र हामीले दुईटालाई कन्भर्ट गर्नु हुँदैन किन भन्दाखेरि यहाँ दुईटा क्यान्सल हुँदैन। सो म न्युमरेटरलाई कन्भर्ट गर्दैछु। न्युमरेटरमा छ हाम्रो sec 29 डिग्री sec 29 लाई हामीले 90 minus 61 डिग्री लेख्न सक्छौं र डिनोमिनेटरलाई हामीले त्यतिकै राख्ने छौं cosec 61 डिग्री प्लस 2 र यो दुईटा टर्मलाई त्यतिकै राख्छौं cot 8 डिग्री cot 17 डिग्री इन्टु यो cot 45 को भ्यालु चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक टेबलबाट 1 हो, त्यो भ्यालु रिप्लेस गर्ने छौं 1 इन्टु अब cot 73 लाई चाहिँ हामी कन्भर्ट गर्ने छौं cot 90 minus 17 डिग्री लेख्न सक्छौं cot 73 लाई। फेरि cot 82 छ, cot 82 लाई हामीले cot 90 minus 8 डिग्री लेख्न सक्छौं र यो minus 3 sin square 38 plus sin square 52 छ र यो ब्र्याकेट को टर्मलाई चाहिँ हामीले sin square थीटा plus cos square थीटा को टर्ममा बनाउने छौं ट्रिगोनोमेट्रिक आइडेन्टिटी जुन चाहिँको भ्यालु चाहिँ हाम्रो 1 हो र हामीले sin square 52 लाई चाहिँ हामीले यसमा कन्भर्ट गर्नु पर्यो र यसको कन्टिन्यू यहाँनिर लेख्दैछु -3 sin square 38 डिग्री त्यतिकै रह्यो प्लस र यसलाई कन्भर्ट गर्दाखेरि हाम्रो sin square 52 लाई हामीले 90 minus 38 डिग्री लेख्न सक्छौं। ओके र फर्स्टमा हाम्रो sec 90 minus 61 भनेको हाम्रो cosec 61 डिग्री हो र डिनोमिनेटरमा त्यतिकै छ cosec 61 डिग्री प्लस 2 यसलाई त्यतिकै राख्ने छौं 2 cot 8 degree cot 17 degree into 1 भनेको त नलेख्दा पनि भयो into फेरि cot 90 minus 17 भनेको tan 17 degree into फेरि cot 90 minus 8 भनेको tan 8 degree minus 3 sin square 38 त्यतिकै छ sin square 38 degree plus sin square 90 minus 38 भनेको cos square 38 डिग्री। ओके र फर्स्ट टर्मबाट यो हाम्रो cosec 61 र cosec 61 क्यान्सल हुँदैछ र फर्स्ट टर्मबाट 1 मात्रै रहदैछ प्लस 2 र cot लाई त्यतिकै राख्ने छौं cot 8 डिग्री इन्टु cot 17 डिग्री इन्टु अब tan को रेसिप्रोकल हाम्रो cot हो सो tan 17 लाई हामीले 1 by cot 17 डिग्री लेख्न सक्छौं र रेसिप्रोकल युज गरेर यहाँनिर चाहिँ फेरि इन्टु tan 8 को फेरि रेसिप्रोकल हाम्रो के हुन्छ cot 8 1 upon cot 8 डिग्री minus 3 इन्टु अब यो हाम्रो होल टर्म ब्र्याकेट को टर्म sin square थीटा plus cos square थीटा को फर्ममा छ भनेपछि यो होल टर्म भनेको चाहिँ हाम्रो के हो 1 हो र यतापट्टि लेख्ने पनि छौं since sin square थीटा plus cos square थीटा equal to 1 र यहाँ थीटा को काम चाहिँ 38 ले गर्दैछौं। ओके अब cot 8 र यहाँ cot 8 छ न्युमरेटर डिनोमिनेटर क्यान्सल र यहाँ पनि cot 17 न्युमरेटर डिनोमिनेटर यो पनि क्यान्सल र फर्स्ट टर्मबाट हाम्रो छ 1 प्लस अब यताबाट हाम्रो 1 मात्रै रह्यो 2 ले 1 लाई मल्टिप्लाई गर्दा 2 1 जा 2 माइनस अब यहाँनिर हाम्रो 3 into 1 भनेको 3 1 जा 3 र फर्स्ट को टर्म 1 plus 2 एड गर्दा 3 minus 3 cancel भएर हाम्रो फाइनल आन्सर चाहिँ रहेछ 0। नाउ without using trigonometric tables prove that हामीले क्वेशन दिएको छ 7 part 1 मा यो part 2 मा यो छ र trigonometric table को भ्यालु युज नगरिकन हामीले यो प्रुफ गर्न पर्यो र फर्स्ट हामी 7 को part 1 लाई गर्ने छौं र लेख्ने छौं फर्स्ट मा लेफ्ट ह्यान्ड साइडमा छ हाम्रो sin square 28 degree minus cos square 62 degree र यसलाई कन्भर्ट गर्ने छौं हामी जुनैलाई गर्दा पनि हुन्छ यसलाई कन्भर्ट गर्दा पनि हुन्छ यसलाई गर्दा पनि हुन्छ क्यान्सल भएर 0 नै आउँछ र सेकेन्ड कोलाई कन्भर्ट गर्दैछु म sin square 28 degree minus cos square 62 लाई हामीले लेख्न सक्छौं 90 minus 28 degree। ओके र फर्स्ट टर्म रिमेन्स सेम sin square 28 degree minus cos square 90 minus 28 भनेको हाम्रो sin square 28 degree र sin square 28 छ यहाँ पनि sin square 28 छ यसको अगाडि साइन प्लस छ यो माइनस छ भनेपछि यो क्यान्सल गरेर हाम्रो आउँदैछ 0
left hand side equal to right hand side, hence proved. लेफ्ट ह्यान्ड साइडको भ्यालु पनि 0 आउँदछ, राइट ह्यान्ड साइडको भ्यालु पनि 0 छ, प्रुभ भयो। र नम्बर 2 मा पनि त्यसरी गर्नेछौँ। फर्स्टमा लिनेछौँ लेफ्ट ह्यान्ड साइड। लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो cos स्क्वायर 25 डिग्री प्लस cos स्क्वायर 65 डिग्री, र यसलाई हामीले फर्स्टकोलाई कन्भर्ट गर्नेछौँ। यसलाई sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बनाउनेछौँ। र फर्स्टकोलाई कन्भर्ट गर्दाखेरि cos स्क्वायर 90 माइनस 25 लाई 90 माइनस 65 डिग्री लेख्न सक्छौँ, प्लस cos square 65 degree. Okay, now cos square 90 minus 65 भनेको sin square 65 degree plus cos square 65 degree. र यो हाम्रो sin square theta plus cos square theta छ। theta को ठाउँमा चाहिँ हाम्रो 65, सो यसको भ्यालु चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक आइडेन्टिटीबाट 1 हो। र लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड side, hence proved. Now 7 part 3, yes one will cosec square 67 degree minus tan square 23 degree equal to 1. Press upon limits of left hand side. Left hand side was under cosec square 67 degree minus tan square 23 degree. Okay. अब यसलाई हामीले कन्भर्ट गर्नुपर्यो फर्स्टको टर्मलाई, किन भन्दाखेरि हाम्रो ट्रिगोनोमेट्रिक आइडेन्टिटीको सेकेन्ड फर्मुलाले भन्छ sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल टु 1, र हामी यसलाई कन्भर्ट गर्नेछौँ। र cosec स्क्वायर 90 माइनस 67 लाई हामीले 90 माइनस 23 डिग्री लेख्न सक्छौँ, माइनस tan स्क्वायर 23 डिग्री त्यतिकै रहन्छ। र cosec स्क्वायर 90 माइनस 23 लाई हामीले sec स्क्वायर 23 degree minus tan square 23 degree लेख्न सक्छौँ। र ट्रिगोनोमेट्रिक आइडेन्टिटीबाट हाम्रो यसको भ्यालु चाहिँ हाम्रो 1 हो, र हामी सिधै यसको लेख्नेछौँ 1, र यतापट्टि लेख्नेछौँ since sec square theta minus tan square theta equal to 1, र यहाँ थीटाको काम चाहिँ 23 ले गर्दैछ। लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड, hence proved. र यसको पार्ट 4 मा पनि त्यसरी गर्नेछौँ। पार्ट 4 मा ट्रिगोनोमेट्रिक आइडेन्टिटीको थर्ड फर्मुला, यसलाई cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल टु 1 हो, र हामी यसलाई कन्भर्ट गर्नेछौँ। र फर्स्टमा लेख्नेछौँ लेफ्ट ह्यान्ड साइड sec स्क्वायर 22 डिग्री माइनस cot स्क्वायर 68 डिग्री। ओके, फर्स्ट यसलाई कन्भर्ट गर्नेछौँ। sec स्क्वायर 22 लाई चाहिँ हामीले 90 माइनस 68 डिग्री लेख्न सक्छौँ, माइनस cot स्क्वायर 68 डिग्री। ओके, अब sec स्क्वायर 90 माइनस 68 भनेको हाम्रो cosec स्क्वायर 68 डिग्री माइनस cot स्क्वायर छ cot स्क्वायर 68 डिग्री, र ट्रिगोनोमेट्रिक आइडेन्टिटीबाट यसको पनि हाम्रो भ्यालु 1 नै हो, र यहाँनिर लेख्नेछौँ since cosec स्क्वायर theta minus cot square theta equal to 1. अब left hand side equal to right hand side, hence proved. Okay, question number 9 part 1, र part 1 मा हामीले क्वेशन दिएको छ यो, र 9 को part 1 र part 2 गरेर तपाईले 8 को part 1 part 2 गर्न सक्नुहुन्छ। र यसमा पनि हामी लेख्ने छौं फर्स्टमा लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो sec 70 डिग्री sin 20 degree minus cos 20 degree cosec 70 degree, र फर्स्ट हामी sec लाई कन्भर्ट गर्नेछौँ। sec लाई कन्भर्ट गर्दाखेरि हुन्छ हाम्रो sec 90 माइनस, यसलाई हामी लेख्छौँ 90 माइनस 20 डिग्री इन्टु sin लाई त्यतिकै राख्नेछौँ sin 20 डिग्री, माइनस फेरि cos लाई कन्भर्ट गर्नेछौँ cos 90 माइनस यसलाई हामी लेख्न सक्छौँ 70 डिग्री cos sec 70 डिग्री छ, त्यतापट्टि त्यसलाई त्यतिकै राख्नेछौँ। र sec 90 माइनस 20 भनेको हाम्रो cosec 20 डिग्री हो, इन्टु यहाँनिर sin 20 डिग्री छ, माइनस फेरि cos 90 माइनस 70 भनेको sin 70 डिग्री इन्टु cosec 70 लाई त्यतिकै राख्नेछौँ cosec 70 डिग्री। ओके, अब हामी रेसिप्रोकल युज गर्नेछौँ। cosec 20 डिग्री इन्टु sin को रेसिप्रोकल cosec हो,
सो हामी sin 20 लाई 1 upon cosec 20 degree लेख्न सक्छौं माइनस sin 70 degree लाई त्यतिकै लेख्छौं इन्टु फेरि cosec को रेसिप्रोकल sin हो सो cosec 70 लाई हामीले 1 upon sin 70 degree लेख्न सक्छौं र यतापटि हामी लेखिराखौं सिन्स रेसिप्रोकल sin को रेसिप्रोकल रहेछ sin theta equal to 1 upon cosec theta ओके अब cosec 20 र cosec 20 सेम छ न्युमरेटर डिनोमिनेटर क्यान्सल हुँदैछ र यहाँ पनि सेम छ न्युमरेटर डिनोमिनेटर क्यान्सल र फर्स्ट टर्मबाट रह्यो 1 1 into 1 1 माइनस सेकेन्ड टर्मबाट 1 into 1 1 र दुईटा क्यान्सल भएर हाम्रो आउँदैछ भ्यालु 0 लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड hence proved 9 part 2 हामीले देख्छौं क्वेशन यो र यसमा पनि हामी फर्स्टमा लेख्ने छौं लेफ्ट ह्यान्ड साइड मा छ हाम्रो sin square 20 degree plus sin square 70 degree minus tan square 45 degree ओके अब फर्स्ट को टर्मलाई हामीले चेन्ज गर्नु पर्दैन किनभने sin square theta plus cos square theta हामीले ल्याउनु पर्यो र त्यसको लागि हामी sin square 70 लाई कन्भर्ट गर्ने छौं र छ हाम्रो sin square 20 degree plus यसलाई कन्भर्ट गर्दाखेरि sin square 90 minus sin 70 लाई चाहिँ हामीले के लेख्न सक्छौं 20 लेख्न सक्छौं 90 minus 20 degree minus tan square 45 को भ्यालु हाम्रो 1 हो tan 45 को ट्रिगोनोमेट्रिक टेबलबाट र त्यो भ्यालु चाहिँ हामीले यहाँ लाउने छौं र यसको स्क्वायर भएकोले गर्दाखेरि होल स्क्वायर र फर्स्टमा हाम्रो हुन्छ sin square 20 degree plus sin square 90 minus 20 भनेको cos square 20 degree minus 1 को स्क्वायर भनेको 1 नै हो यो होल टर्म को भ्यालु चाहिँ हाम्रो ट्रिगोनोमेट्रिक आइडेन्टिटीबाट फर्स्ट फर्मुला त्यहाँबाट चाहिँ हाम्रो यसको भ्यालु 1 हो यहाँ माइनस 1 छ र यो दुईटा क्यान्सल भएर 0 र हामी यहाँ लेख्ने छौं sin square theta plus cos square theta equal to 1 left hand side equal to right hand side left hand side or right hand side equal हुँदैछ hence proved now 10 part 1 हामीले दिएको छ यो क्वेशन र यसमा पनि हामीले लेख्ने छौं लेफ्ट ह्यान्ड साइड फर्स्टमा र लेफ्ट ह्यान्ड साइडमा चाहिँ हाम्रो cot 54 degree upon tan 36 degree plus tan 20 degree upon cot 70 degree minus 2 र न्युमरेटर दुईटालाई म कन्भर्ट गर्दैछु र डिनोमिनेटरलाई कन्भर्ट गर्नु भएन क्यान्सल हुँदैन सो फर्स्ट को cot लाई कन्भर्ट गर्दाखेरि cot 54 लाई हामी लेख्न सक्छौं 90 minus 36 degree upon यो tan 36 नै छ प्लस फेरि यसलाई कन्भर्ट tan 20 लाई लेख्न सक्छौं हामी 90 minus 70 degree upon cot 70 degree minus 2 next step cot 90 minus 36 भनेको tan 36 degree र तलपटि चाहिँ हाम्रो tan 36 degree plus tan 90 minus 70 भनेको cot 70 degree upon cot 70 degree minus 2 र न्युमरेटर डिनोमिनेटर सेम छ क्यान्सल यो र यो पनि क्यान्सल र फर्स्ट टर्मबाट हाम्रो 1 by 1 भएको खाली 1 लेख्न सक्छौं यहाँ पनि 1 by 1 1 minus 2 र हाम्रो 1 र 1 एड गर्दाखेरि 2 minus 2 छ यहाँनिर र प्लस र माइनस भएकोले गर्दा यो क्यान्सल आउँदैछ 0 therefore left hand side equal to right hand side hence proved 10 part 2 मा हामीलाई यो क्वेशन दिएको छ हामीले 0 प्रुभ गर्नु पर्यो र फर्स्टमा यसो पनि हामीले लेख्ने छौं लेफ्ट ह्यान्ड साइड भनेको यहाँसम्म र फर्स्टमा लेख्ने छौं sin 50 degree upon cos 40 degree plus cosec 40 degree upon sec 50 degree minus 4 cos 50 degree cosec 40 degree plus 2 र यसमा पनि हामी न्युमरेटरलाई कन्भर्ट गर्नेछौं sin 50 लाई कन्भर्ट गर्दाखेरि sin 90 minus 50 लाई हामीले 40 degree लेख्न सक्छौं 90 minus 40 अपन यसलाई त्यतिकै राख्ने छौं cos 40 degree plus फेरि cosec लाई कन्भर्ट cosec 90 minus 40 लाई हामीले 90 minus 50 degree लेख्न सक्छौं अपन sec 50 degree minus र cosec लाई कन्भर्ट गर्दै छु म यहाँनिर 4
cos 50 degree into cosec लाई कन्भर्ट गर्दाखेरि cosec 90 minus 50 degree plus 2 र sin 90 minus 40 भनेको हाम्रो cos 40 degree अपन तलपट्टि हाम्रो डिनोमिनेटरमा छ cos 40 degree plus cosec 90 minus 50 भनेको sec 50 degree अपन sec 50 degree minus फेरि 4 cos 50 degree लाई त्यतिकै राख्ने छौं into cos 90 minus 50 भनेको हाम्रो cosec रहेछ cosec 90 minus 50 भनेको हाम्रो sec 50 degree plus 2 र फर्स्ट बाट न्युमरेटर डिनोमिनेटर सेम छ क्यान्सल यो पनि क्यान्सल र फर्स्ट टर्म बाट रह्यो हाम्रो 1 सेकेन्ड टर्म बाट पनि 1 minus 4 into cos 50 लाई हामी त्यतिकै लेख्ने छौं डिग्री into sec 50 भनेको हाम्रो रेसिप्रोकल युज गर्दाखेरि 1 upon cos 50 degree plus 2 र यो cos 50 र cos 50 पनि क्यान्सल न्युमरेटर डिनोमिनेटरमा छ त्यसले गर्दा क्यान्सल भयो र अब हाम्रो भ्यालु हुन्छ 1 plus 1 2 plus यो 2 एड गर्दाखेरि 4 minus यहाँ थर्ड टर्म बाट 4 1s 4 खाली हाम्रो 1 मात्र रहेको थियो 4 1s 4 यो क्यान्सल भएर 0 र therefore left hand side equal to right hand side hence proved left hand side पनि 0 हुँदैछ त्यसले गर्दाखेरि प्रुभ भयो